हितोपदेश 28 को 14 पद। परमप्रभुसँग सधैँ डराउने मानिस सुखी हुन्छ, तर मन कठोर भएको मानिस दुर्दशामा पर्छ। Blessed is the one who fears the Lord always, but whoever hardens his heart will fall into calamity. So परमेश्वरको वचनले के भन्दैछ? परमेश्वरसँग सधैँ डराउनु। परमेश्वरसँग डराउनु भन्ने कुरा चाहिँ एक दिनको कुरा हैन। कतिजना मान्छे जबसम्म उसको जीवनमा विपरीत परिस्थितिहरू आउँदैन या उसको जीवनमा रोग, बिमार, चुनौती, अभाव, खाँचो, तबसम्म उनले परमेश्वरको भय मान्दैन। तर बाइबलले चाहिँ के भन्दैछ नि, त्यो मानिस धन्यको हो जसले चाहिँ सधैँ परमेश्वरको भय मान्छ। फियर द लर्ड अलवेज। सधैँ नै, किनभने परमेश्वरको वचनले हामीलाई के भनेको छ भने चाहिँ हामी चाहिँ कोसँग डराउनु पर्छ भन्दाखेरि चाहिँ हामी चाहिँ त्यो परमेश्वरसँग डराउनु पर्छ जसले चाहिँ हामीलाई कहाँ हाल्न सक्छ। हाम्रो प्राण र शरीर, प्राण र आत्मा, शरीर सबैलाई के गर्न सक्छ? नाश गर्न सक्छ। उहाँसँग चाहिँ हामी डराउनु पर्ने हुन्छ। तर यदि हामी परमेश्वरसँग डराउँदैनौँ भने चाहिँ के हुन्छ भने हामी हाम्रो जीवनलाई घृणा गर्छ। जुन चाहिँ मान्छेले आफ्नै जीवनलाई घृणा गर्छ त्यसले चाहिँ परमेश्वरको भय मान्दैन, किनभने उसले जीवनलाई घृणा गर्छ। किनभने वचनले हामीलाई सिकाएको छ परमेश्वरको भय चाहिँ के हो? ज्ञानको सुरु हो। सो जबसम्म जुनै पनि ज्ञान यदि परमेश्वरको भयबाट सुरु भएको छैन भने चाहिँ बाइबलले भन्छ त्यो ज्ञान चाहिँ के ज्ञान हो? शैतानिक ज्ञान हो भनेको छ। याकुबको किताब 3 अध्यायमा गएर हामीले हेर्यो भने त्यहाँ के भनेको छ? त्यो ज्ञान चाहिँ शैतानिक, स्वाभाविक र संसारिक हो भनेको छ। 3 किसिमको। तर परमेश्वरको भयबाट सुरु हुने ज्ञान, जुन चाहिँ ज्ञान चाहिँ परमेश्वरको भयबाट सुरु हुन्छ, कतिमा लेखेको छ? 3 को 15 मा लेखेको छ। माथिबाट आउने ज्ञान चाहिँ अर्कै हुन्छ अनि तलको ज्ञान अर्कै हो। सो हितोपदेश 1 को 7 ले के भन्छ हामीलाई? परमेश्वरको भय चाहिँ के हो? ज्ञानको सुरु हो। तर त्यो त्यति मात्रै भन्छ मान्छेले, तर त्यसको सेकेन्ड खण्डलाई चाहिँ भन्दैन। तर मूर्खले चाहिँ केलाई तुच्छ ठान्छ? अनुशासनलाई। सो त्यसले हामीलाई यो बताउँदैछ कि परमेश्वरको भयको लागि, परमेश्वरको ज्ञानको लागि हाम्रो जीवनमा अनुशासनको पनि के छ? आवश्यकता छ। यदि हामी परमेश्वरको ज्ञानमा जिउन चाहन्छौँ भने हामीलाई डिसिप्लिन पनि चाहिन्छ। यदि हाम्रो जीवनमा परमेश्वरको ज्ञान हामी चाहन्छौँ भने त्यो चाहिँ त्यतिकै केयरलेस लिभिङले हाम्रो जीवनमा आउँदैन। परमेश्वरको भय चाहिँ एउटा डिसिप्लिन, एउटा अनुशासन पनि हो। जुन चाहिँ अनुशासनमा हामी रहिरह्यो भने चाहिँ बाइबलले भनेको छ त्यो मान्छेको जीवनमा धार्मिकताको फल फल्न थाल्छ, शान्तिको फल फल्न थाल्छ। तर होइन भने चाहिँ त्यसले काँडा र सिउडी उमार्छ। होइन भने चाहिँ त्यसले जङ्गली अंगुरलाई, जङ्गली चिजलाई उमार्छ अनि त्यो जङ्गलीले जहिले पनि के गर्छ? नाश गर्छ। अनि यहाँ वचनले भन्दैछ, बाइबलले भन्दैछ कि हितोपदेश 23 को 17 पदले के भन्दैछ? हामी सबैजना खोलेर पढौँ के भनेर लेखेको रहेछ। हितोपदेश 23 को 17 वचनले हामीलाई यसरी बताएको छ। हितोपदेश 23 को 17 ले यसरी भन्छ, पापीहरूको अनुसरण गर्ने चेष्टा नगर, तर दिनहुँ प्रभुको भय मान। सो एभ्री डे फियर द लर्ड। यहाँ के भन्दैछ? लेट नट योर हार्ट एन्ड बी सिनर बट कन्टिन्यू इन द फियर अफ द लर्ड अल द डे। अल द डे भन्ने वर्डलाई मजाले युज गरेको छ। अल द डे भनेको के हो? दिनभरि नै भनेको नि। दिनभरि नै हामीसँग चाहिँ परमेश्वरको भय चाहिँ हामीले दिनभरि नै हाम्रो जीवनमा राख्न जरुरी छ। मतलब वर्षभरि मात्रै होइन, कोही बेला होइन, तर भन्नुको मतलब चाहिँ दिनभरि भनेको चाहिँ एभ्री सिंगल आवर, एभ्री सिंगल मिनट, एभ्री सिंगल सेकेन्ड चाहिँ हामी परमेश्वरको भयमा जिउनुपर्छ। नट त्यस्तो खालके भय होइन कि परमेश्वरले हामीलाई घृणा गर्नुहुन्छ, परमेश्वरले मलाई पक्का पनि दण्ड दिनुहुन्छ होला भन्ने होइन, तर परमेश्वरको पवित्रताको भय। बाइबलमा प्रकाशको किताबमा लेखेको छ कसले चाहिँ उहाँको भय मान्दैन भनेको छ। जब परमेश्वरको रूपलाई मानिसले देख्छ नि, साँच्चीकै कोही पनि संसारमा यस्तो व्यक्ति छैन, पृथ्वीमा कोही पनि यस्तो व्यक्ति छैन जसले चाहिँ परमेश्वरको भय मान्दैन।
त्यो मान्छे जस्तै भयङ्कर आफैलाई जस्तै सम्झिने मान्छे पनि के हुन्छ त्यति बेला चाहिँ एउटा कागज के भन्नु एउटा ठुलो हुरी बतासको बीचमा डरलाग्दो हुरी बतासको बीचमा एउटा कागज कस्तो हुन्छ एउटा कागजको टुक्रा त्यसको केही शक्ति रहँदैन नि हैन केही शक्ति पनि रहँदैन त्यति साह्रो कमजोर हुन्छ एउटा धुलोको कणा जस्तो मात्रै हुन्छ ठुलो हुरी बतासको बीचमा परमेश्वरको उपस्थिति त्यस्तो छ अनि प्रकाशको किताबमा लेखेको छ कि तपाईको थुमाको न्यायको समय आएको छ कसले चाहिँ उहाँको भय मान्दैन परमेश्वरको भय नमानिने कुनै पनि मान्छे बस्नै सक्दैन तर बाइबलले हामीलाई सिकाएको छ हामीले दिनहुँ प्रभुको भय मान्नुपर्छ एभ्री डे जस्तो कि उदाहरणको लागि मैले तिमीहरूसँग शेयर गर्दै थिएँ युसुफको जीवनमा जब पाप गर्ने मौका आयो युसुफको वरिपरि कोही पनि थिएन कोही बेला हामीले किन गर्दैनौ पाप किन गल्ती गर्दैनौ भन्दाखेरि चाहिँ किनभने हाम्रो गल्तीलाई पक्रिन सक्ने मानिसहरू वरिपरि हुन्छ हामी भन्दा स्मार्ट मान्छेहरू हुन्छ जस्तै स्कुलमा जस्तो पुलिसको अगाडि जस्तो न्यायाधीशको अगाडि उनीहरू के छन् दे आर स्मार्टर स्कुलको टिचर तिमी भन्दा स्मार्ट छ स्कुलको प्रिन्सिपल तिमी भन्दा स्मार्ट छ एडमिनिस्ट्रेसन के छ स्मार्ट छ सो उसको छेउमा तिमी कहिले पनि गल्ती गर्दैनौ किनभने तिमीलाई त्यसको डर लाग्छ तर तिमी जिन्दगीभरि स्कुल पढिरहन्छौ हजुर पढिरहँदैनौ अनि मान्छेहरू नि त्यो जुन कुराहरू पहिला गर्नु पाएको थिएन नि त्यो चाहिँ मान्छेले बुढेसकालमा पनि कतिजनाले के गर्छ गरिरहेको छ त्यो नराम्रो घिनलाग्दो कामहरू पनि गरिरहेको छ किन उसले त्यो पाप चाहिँ के भएको थियो उसको त्यो आदत चाहिँ उसले खाली दबाएर मुनि मात्रै राखेको थियो त्यसबाट कहिले पनि रिड अफ हुनु भएन बाइबलमा अर्को ठाउँमा यसरी लेखेको छ परमेश्वरको भयले चाहिँ मानिसलाई दुष्टताबाट अलग राख्छ भनेको छ हैन द फियर अफ द लर्ड कि परमेश्वरको भयले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मानिसलाई दुष्टताबाट पनि जोग्याउँछ भनेको छ वचनमा त्यसरी लेखेको छ हैन भने चाहिँ मान्छेकोमा परमेश्वरको भय छैन भने चाहिँ के हुन्छ त्यो मान्छेले दुष्टतादेखि जोगिँदैन सो परमेश्वरको वचनमा हामीलाई घरिघरि भनेको छ परमेश्वरको भयले चाहिँ मान्छेलाई दुष्टतादेखि पनि अलग राख्छ तर यदि एउटा व्यक्तिको जीवनमा परमेश्वरको भय छैन भने चाहिँ के हुन्छ उसले दुष्टतालाई एकैछिनमा के गर्छ अपनाउँछ परमेश्वरको भय चाहिँ के हो त परमेश्वरको भय हितोपदेश 8:13 पदले भन्छ परमेश्वरको भय भनेको चाहिँ दुष्टतालाई घृणा गर्नु हो खोलौं त सबैले हितोपदेश 8:13 यही हितोपदेश 8 सबैले खोला हितोपदेश 8:13 के भनेको छ 1 2 3 भन्छु सबैले सँगै पढौं ल हितोपदेश 8:13 1 2 3 परमेश्वरको भय मान्नु दुष्टतालाई घृणा गर्नु अभिमान अहंकार खराब चाल भड्काउने कुराहरू यी सबैलाई म घृणा गर्छु परमेश्वरको भय भनेको चाहिँ के अरे दुष्टतालाई घृणा गर्नु हो परमेश्वरको भय भनेको चाहिँ नि प्रभुले मलाई मार्छ होला हैन रहेछ परमेश्वरको भय भनेको चाहिँ के रहेछ दुष्टतालाई टु हेट इभल हो रहेछ दुष्टतालाई घृणा गर्नु भनेको छ परमेश्वरको भय चाहिँ अब वचनले भन्दछ परमेश्वरको भय ज्ञानको सुरु हो है परमेश्वरको भयले चाहिँ हामीलाई के गर्छ परमेश्वरको भयले चाहिँ हामीलाई के गर्छ परमेश्वरको कुरालाई बुझ्न दिन्छ अनि तर परमेश्वरको भय चाहिँ हामीलाई बताउँदैछ कि त्यो चाहिँ के हो दुष्टतालाई घृणा गर्नु अनि परमेश्वरको भयले चाहिँ मान्छेको आयुलाई पनि लामो बनाइदिन्छ प्रोलोङ्स लाइफ भनेको छ हितोपदेश 10:27 पदमा परमेश्वरको भय छ भने त्यो मान्छे दीर्घायु हुन्छ लामो जीवन जिन्छ अब यहाँ एकछिन यो 8:13 लाई पढौं हामी यहाँ के भन्दैछ 8:13 अहिले म 9:10 मा 10:27 मा पनि पाउँछु तर 8:13 लाई पढौं हामी 8:13 लाई भन्दैछ The fear of the Lord is hatred of evil.
सो मैले अस्ति नै सिकाउँदै थिएँ, हामीलाई हेट्रेड पनि चाहिन्छ, हामीलाई घृणा पनि चाहिन्छ। सबै मान्छेकोमा घृणा हुन्छ, तर घृणा चाहिँ तिमीले केसको लागि प्रयोग गर्नुपर्छ? दुष्टताको लागि। कतिजना मान्छेले दुष्टतालाई घृणै गर्न सक्दैन। दुष्टतालाई उसले के गर्छ? लभ गर्छ, अपनाउँछ, अनि परमेश्वरको कुरालाई हेट्रेड गर्छ। अब के हुन्छ? दुष्टता गरौँ भने त्यो खुसी हुन्छ, परमेश्वरको कुरा गरौँ भने दुखी हुन्छ। त्यसको मतलब तिमी कसको सन्तान बनिँदैछौ? हजुर, शैतानको सन्तान बनेको हो नि त। किनभने शैतानको सन्तानले चाहिँ जहिले पनि के गरिरहन्छ? पाप गरिरहन्छ। पाप भनेको नि के हो? अधर्म हो। अधर्म भनेको नि दुष्टता हो। सो के गर्दैछ अब? उसले परमेश्वरको भयले चाहिँ मान्छेलाई दुष्टतालाई घृणा गर्नु सिकाउँछ। हामीलाई घृणा चाहिँदैन होइन नि, चाहिन्छ नि, तर त्यो घृणाको पनि एउटा सही ठाउँ छ। जस्तो कि घरमा हामीलाई एउटा वेस्ट बिन चाहिन्छ नि होइन, मैला हाल्ने एउटा भाँडा चाहिन्छ। तर के त्यो मैला हाल्ने भाँडालाई चाहिँ अब हामीले त्यसमा खाना खान थाल्यो भने कसो हुन्छ? वेस्ट बिनमा चाहिँ हामीले खाना खान थाल्यो भने कस्तो हुन्छ? राम्रो हुन्छ? के हुन्छ? बिमार हुन्छ नि। अनि किन कतिजना मान्छेहरू स्पिरिचुअली सिक छ भन्दाखेरि चाहिँ बिकज दे आर इटिङ फ्रम द डम्प, वेस्ट बिनबाट खाँदैछ। त्यो घृणा चाहिँ उसले प्रभुको कुरामा लगाउनेछ। त्यो घृणा चाहिँ उसले अनुशासनलाई गर्छ। त्यो घृणा चाहिँ उसले प्रार्थनालाई गर्छ। अब त्यो भएपछि चाहिँ के भयो? त्यो चाहिँ इट इज एन, त्यो चाहिँ शैतानको के भयो? शैतानको सन्तान भयो। शैतानको ठुलो के भयो त्यो? अब एउटा के भन्नु? वेस्ट बिन भयो। शैतानले जति पनि वेस्ट छ त्यसमै ल्याएर अरूको जीवनबाट निकालेको वेस्ट पनि निक्लिन्छ नि। अनक्लिन स्पिरिटहरू कहाँ आउँछ? त्यही भाँडामा आउँछ। त्यही भाँडामा शैतानले के गर्छ? खाँदै गर, खाँदै गर, अनि उसले के गर्छ? खाँदै जान्छ, शक्तिशाली हुँदै जान्छ। ऊ केसमा? विद्रोहमा। शक्तिशाली हुँदै जान्छ केसमा? अनाज्ञाकारितामा। शक्तिशाली हुँदै जान्छ केसमा? उसको इनडिसिप्लिन लाइफमा है। के भयो? अनुशासनमा नरहने जीवनमा ऊ शक्तिशाली हुन्छ। त्यहाँदेखि मान्छेहरूले के भन्छ? यसलाई नचला, यो मूर्ख हो, यो कति छाडा हो। अनि उसलाई के लाग्छ? मैले संसार जिते भनेकन। तर जब पापको मात्रा पुरा बढ्छ, जब पाप चाहिँ चरम सीमामा पुग्छ, त्यति बेला परमेश्वरले के गरिदिनुहुन्छ? पल्टाइदिनुहुन्छ त्यसलाई। प्रभुले त्यसलाई डिस्पोज गरिदिनुहुन्छ। दानियलको किताब 8 अध्यायको 23 पदमा हामीले अस्तिदेखि घरिघरि पढिरहेको छ। जब पाप चाहिँ चरम सीमामा पुग्छ, जसको पनि नि पोइन्ट अफ सेचुरेसन छ, पोइन्ट अफ सेचुरेसन छ। शैतानले पनि नि त्यसलाई एउटा मान्छेलाई कति चाहिँ दुरुपयोग गर्न सक्छ, गर्छ, त्यसलाई चोर्छ, त्यसभित्र भएको पवित्रतालाई मारेको गर्छ, अरूलाई मार्नुको लागि प्रयोग गर्छ। त्यहाँदेखि त्यसले के गर्छ? लास्टमा विनाश गर्छ। अब तिमी एउटा विद्रोही सन्तान हो भने के गर्छ? परमेश्वरको काम भइरहेको छ नि, तिम्रोपट्टिबाट विरोध सुरु भइहाल्छ। शैतानले के गर्यो? घरभित्रै नै एउटा त्यसको एजेन्ट राखिदिइहाल्यो। किनभने बाइबलले भन्दैछ परमेश्वरको भय मान्नु चाहिँ दुष्टतालाई घृणा गर्नु हो। म ओभरकम नै गर्नु सक्दिनँ, यो पापदेखि चाहिँ म छुटकारा नै पाउनै सक्दिनँ। के कारणले गर्दाखेरि हो? कतिजना मान्छेको त्यो प्रश्न छ नि, योबाट चाहिँ म क्षमा, योबाट चाहिँ छुटकारै पाउन सक्दैन। कति कोसिस गरिसक्यो हो, उसले शारीरिक कोसिस गर्यो हो, उसलाई एकछिन परमेश्वरको वचन सुन्दा हो जस्तो लाग्छ, तर त्यो कोसिसले ऊ असफल किन हुँदैछ भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ उसको जीवनबाट उसले निकालेको छ। पहिल्यै शैतानले एउटा स्विचलाई अफ गरिदिएको छ। त्यो स्विच चाहिँ के हो? फियर अफ द लर्ड। किनभने फियर अफ द लर्ड छ भने चाहिँ आफै अटोमेटिकली तिमीले दुष्टतालाई के गर्छौ? घृणा गर्छौ। इट इज अटोमेटिक, त्यो चाहिँ आफै भइहाल्छ। तर फियर अफ द लर्ड छैन भने चाहिँ तिम्रोमा इन्फर्मेसन छ, तिमीले डल्लै बाइबल जान्दैछ, शैतानले पनि डल्लै बाइबल पढेको छ। यीशु ख्रीष्टलाई परीक्षा गर्दाखेरि वचनबाटै गर्यो। तर त्यसको प्रब्लम चाहिँ के छ भने त्यो वचन थाहा हुँदा हुँदै पनि त्यसले आफ्नो जीवनलाई चेन्ज गरेन। त्यसले के हरायो? फर्स्टमै शैतानले के हराएको छ? शैतानले के हरायो?
फियर अफ द लर्ड हरायो। शैतानले त्यो हराएको कारणले गर्दाखेरि त्यसले आफ्नै एउटा के बनायो, विजडम बनायो, आफ्नै नलेजलाई त्यसले तयारी गर्यो। सो के भयो त, त्यसले आफ्नो फियर अफ द लर्ड त हरायो, अब तिम्रो पनि खोज्ने कोसिस गर्छ, तिम्रो पनि खोज्ने कोसिस गर्छ। सो त्यसले तिम्रो खोज्ने कोसिस गर्दाखेरि चाहिँ नराम्रो प्रकारले, विशुद्ध प्रकारले गर्दैन, रमाइलो प्रकारले तिमीलाई एन्टरटेन गर्दै कुन चाहिँ स्पिरिट आउँछ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ क्यानानाइट स्पिरिट भन्छ। क्यानानाइट स्पिरिटले चाहिँ जहिले पनि के गर्छ, ट्रेडिङ गर्छ, बार्गेनिङ गर्छ, तिमीलाई प्लेजर दिन्छ, प्लेजर, अभिलाषा, स्वार्थी बनाइदिन्छ, त्यो स्पिरिट तिमीमा हालिदिन्छ। अब खासमा चाहिँ तिमीमा फियर अफ द लर्ड हुनुपर्ने, तर फियर अफ द लर्ड होइन, तिमीमा के आयो, आफै लभर अफ सेल्फ भयो। अब त्यो मान्छेको जीवनमा टावर अफ रिबेलियनको के बसिहाल्यो, फाउन्डेसन बसिहाल्यो। यहाँदेखि चाहिँ बाइबलमा भनेको छ, त्यसले चाहिँ नि जब त्यो एन्टाई क्राइस्ट आउँछ, एन्टाई क्राइस्टले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ परमेश्वर भन्ने हरेक कुरालाई विरोध गर्छ भनेको छ। एभ्रिथिङ विच हेज टु डु विथ गड, त्यसले के गर्छ, एउटा मान्छे पनि हामी भित्र नै हामी एन्टाई क्राइस्ट स्पिरिटले सताएको छौँ कि छैनौँ भन्ने कुराको प्रमाण चाहिँ यो हो कि परमेश्वरसँग जोडेको हरेक कुरालाई हामीले विरोध गर्दैछौँ भने चाहिँ द्याट इज द स्पिरिट अफ के हो, एन्टाई क्राइस्ट। लु पढौँ त त्यो वचनलाई, म यहाँ फेरि आउँछु अहिले 8:13 दोस्रो थिस्सलुनिकी 2 अध्यायको कतिमा छ भने नि 7-8 पदतिर छ। सो स्पिरिट अफ एन्टाई क्राइस्ट चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ यस्तो भनेर लेखेको छ, त्यसले विरोध गर्छ। शैतान भनेको नै के हो, विरोधी भनेको हो नि त। सो त्यसले विरोध गर्छ नम्बर 1, र परमेश्वर कहलाएका अथवा पूज्य वस्तुहरू भन्दा पनि आफैलाई उच्च तुल्याउँछ। सो त्यसले त्यसको स्पिरिट अफ एन्टाई क्राइस्ट एउटा मान्छेको जीवनमा के छ भने चाहिँ त्यसले के गर्छ भने चाहिँ त्यो चाहिँ उसको लाइफमा प्रुफ हो। हाम्रो लाइफमा पनि हामीले जाँच गर्नुपर्छ। त्यसले के गर्छ भन्दाखेरि चाहिँ परमेश्वर कहलाएको हरेक कुराको के गर्छ, विरोध गर्छ। परमेश्वरको चाहिँ नि एभ्री सिंगल थिङलाई त्यसले के गर्छ, विरोध गर्छ। सो हामीले पनि नि त्यो विरोध गर्ने एटिट्युड छ भने चाहिँ त्यसले के बताउँदैछ, हामीमा फियर अफ द लर्ड छैन। अब शैतानले फर्स्टमै आइकन के हटाउँछ भन्दाखेरि चाहिँ परमेश्वरको भय, फियर अफ द लर्डलाई निकालिदिन्छ मान्छेको जीवनबाट परमेश्वरको भयलाई निकालिदिन्छ। अनि परमेश्वरको भयलाई निकालिकन के गर्छ, परमेश्वरको भयलाई निकालिकन त्यसले विरोधी बनाइन्छ, त्यो व्यक्तिलाई विरोधी बनाइन्छ। अब परमेश्वरको भय नै नभएपछि त के भयो, परमेश्वरको हरेक कुरालाई विरोध गर्छ, प्रार्थनालाई पनि विरोध गर्छ, शिक्षालाई, अनुशासनलाई, साक्षीलाई, संगतिलाई। किनभने परमेश्वरको कुरा त कहाँ छ, प्रार्थनामा छ नि हैन। त्यसले के गर्छ अरे, परमेश्वर कहलाएको हरेक कुरालाई के गर्छ, विरोध गर्छ। सो प्रार्थनामा छ नि हैन परमेश्वरको शक्ति, उपवासमा छ नि, शिक्षामा छ नि, वचनमा छ नि। सो स्पिरिट अफ एन्टाई क्राइस्ट हामीले नसताएको हुँदैन। यसको चाहिँ फ्लू हुन्छ, एउटा सर्टन एजमा मान्छे सताइन्छ। तर यदि ऊ त्यसैमा बढिरह्यो भने चाहिँ के हुन्छ, इट विल टेक इट्स लाइफ। त्यो फ्लू छ नि, हावा छ नि, नबुझिन्जेलसम्म त के हुन्छ, अब जस्तै एउटा नानी हो भने उसलाई कहाँ अनुशासन मनपर्छ र हैन, उसलाई प्रार्थना गर्नु कहाँ मनपर्छ र, उसलाई वचन सिक्नु कहाँ मनपर्छ र, उसलाई के मनपर्छ, उसलाई त खेलिरहनु मनपर्छ, उसलाई प्रार्थना गर्नु मन पर्दैन, प्रार्थना गर्नु मनै पर्दैन। अनि त्यो पोइन्ट अफ टाइममा चाहिँ शैतानले के गर्छ, फियर अफ द लर्डलाई उसको जीवनबाट निकालिदिन्छ। अन्त त बाइबलले हामीलाई के भन्यो, तिमी चाहिँ तिम्रो शरीरलाई नाश गर्नेदेखि नडराउ। शैतानले चाहिँ नि फिजिकली हाम्रो नाश गर्न सक्ने कुरा चाहिँ शरीर मात्रै हो, त्योभन्दा बेसी केही पनि छैन। मान्छेलाई हुन सक्ने सबै भन्दाखेरि डरलाग्दो कुरा के हो, भयानक कुरा के हो, मृत्यु हो। मान्छे मर्छ।
यो शरीरसम्म चाहिँ शैतानले मजाले काम गर्न सक्छ। शरीर नै सकेपछि काम गर्न सक्छ? सक्दैन नि। के भन्नु मतलब त्यसको सोलमा कुनै पनि कन्ट्रोल छैन। तर त्यसले कसरी एउटा मान्छेको सोललाई कन्ट्रोल गर्छ भन्दाखेरि चाहिँ त्यो मान्छेलाई एउटा उसको जीवनमा एउटा सिंहासन छ हामी भित्र। हाम्रो यो चाहिँ नि हाम्रो माइन्डमा छ यो सिंहासन चाहिँ। अन्त परमेश्वरको वचनले के गर्यो, हाम्रो माइन्ड र हार्टमा राख्यो नि त। अनि बाइबलले के भनेको छ, तिमीहरूको माइन्ड बाई द रिन्युअल अफ यर माइन्ड भनेको छ। बाई द रिन्युअल अफ यर हार्ट भनेन, बाई द रिन्युअल अफ यर माइन्ड भन्यो। रिन्युअल अफ द माइन्ड चाहिँ कति बेला हुन्छ भन्दाखेरि चाहिँ वेन यु हेभ द फियर अफ द लर्ड, जब तिम्रोमा परमेश्वरको भय हुन्छ। तिम्रोमा परमेश्वरको भय छैन भने चाहिँ आमा बाउको कारणले गर्दाखेरि, अनुशासनको कारणले गर्दाखेरि, एक दुई दिन तिमी कसैको अधीनमा तिमीले आफै कमाउने नभइन्जेलसम्म चाहिँ के हुन्छ, उनीहरूको कुराले गर्दाखेरि तिमी के गर्छौ, करै लाग्यो नि त। करै लाग्यो किनभने तिमीलाई यदि तिमीले विद्रोह देखायो भने तिमीलाई घरबाट निकालिदिनु सक्छ हैन, तिमीलाई स्कुलबाट निकालिदिनु सक्छ, तिम्रो सबै कुराहरू बन्द गर्न सक्छ, सबै कुराहरू बन्द गर्न सक्छ। सो त्यो भय चाहिँ कसको हो, मान्छेको भय मात्रै छ। सो मेरो मान्छे स्वार्थी छ नि त, मैले यदि यो गरिनँ भने त मेरो त यो बन्नुहुन्छ, साहुलियत बन्नुहुन्छ, सबै कुराहरू बन्नुहुन्छ। सो त्यो भयले मात्रै, अब जस्तो कि उदाहरणको लागि तिम्रो साथीले भन्छ नि तिमीलाई, म तिमीलाई कस्तो साथ दिन्छु, तर तिमीलाई घरबाट निकालिदियो भने उसले तिमीलाई पाल्नु सक्छ प्र्याक्टिकली? हजुर सक्दैन। एक दुई दिन त अब उसले घरमा दङ्गाएर पनि राख्छ, त्यहाँदेखि के हुन्छ, निकालिदिन्छ। अघि त के भनेको थियो, म तिमीलाई साथ दिन्छु भनेको थियो, हुँदैन त्यस्तो, हुँदैन। कतिजना सानै उमेरमा भागेर विवाह गर्छ, के भनेको हुन्छ, म तिमीलाई साथ दिन्छु तिम्रो लागि, तर के गर्छ, त्यसले नै फेरि धुलाइदिनु थाल्छ। हो, दिनु सक्दैन नि मान्छेले, तर त्यत्तिकै लागि भए पनि कतिजनाले चाहिँ त्यत्तिकै लागि मात्रै भए पनि मानेको जस्तै गर्छ। तर जब ऊ स्वतन्त्र हुन्छ एक दिन, त्यो स्वतन्त्र हुने बित्तिकै उसले शैतानले उसको जीवनमा रोपेको सबै कुराहरू देखाउन थाल्छ। तर बाइबलले के भन्दैछ त? बाइबल भनेको छ द फियर अफ द लर्ड इज हेट्रेड अफ इभल। ममा साँच्चैकै परमेश्वरको अब स्पिरिट अफ एन्टिक्राइस्ट छ भने चाहिँ मैले के गर्दो रहेछु, परमेश्वर भन्ने हरेक कुरालाई के गर्छु, विरोध गर्छु। चाहे त्यो प्रार्थना होस्, चाहे त्यो सेवा होस्, चाहे त्यो वचन होस्, चाहे त्यो शिक्षा होस्, चाहे त्यो के भन्छ उपवास होस्, विरोध गर्छु। तर यदि मेरोमा परमेश्वरको भय छ भने चाहिँ इफ आई हेभ द फियर अफ द लर्ड, म के गर्छु, आई विल हेट द इभल, दुष्टतालाई घृणा गर्छु। एउटा बाउले एउटा छोराछोरीलाई अनुशासन गर्दै गर्दाखेरि के कुरामा अनुशासन गरेको भन्दाखेरि चाहिँ दुष्टतामा गरेको नि त। उसलाई किन स्प्याङ्किङ गर्छ, उसलाई किन छडी लाउँदैछ, उसलाई लगाएको हो छडी? हजुर होइन नि, त्यो दुष्टता चाहिँ के छ, बाइबलले भनेको छ दुष्टता चाहिँ के हो भने नि गाडिन्छ। दुष्टताको खुबी चाहिँ त्यो चाहिँ भित्र गाडिन्छ भनेको छ। अन्त त बाइबलले लेखेको छ बालकको हृदयमा खुब दुष्टता गाडिएको हुन्छ भनेको छ। त्यो चाहिँ यति साह्रो गहिरो गाडेको हुन्छ। अनि बाइबलले भनेको छ त्यो दुष्टता केले निस्किन्छ, अनुशासनको छडीले, रड अफ डिसिप्लिन। सो त्यो रड अफ डिसिप्लिन भनेको चाहिँ केवल बेल्ट र रड मात्रै भनेको होइन, डिसिप्लिन पनि छ नि। डिसिप्लिन आफैमा एउटा के हो, छडी हो। डिसिप्लिन आफैमा नै एउटा रड हो। डिसिप्लिन भित्र के हुन्छ ल, अब म केटाकेटीहरूलाई सोध्नु पर्यो, तिमीलाई सोध्नु पर्यो, सबैलाई डिसिप्लिन भन्ने वर्ड बुझ्छ तिमीले? अनुशासन बुझ्छ होइन? अनुशासन भित्र के हुन्छ लु, अनुशासनको कम्पोनेन्ट तिमीहरू आफै भन्न त लेट मी लिसन। तिमीले सपोज कसैलाई डिसिप्लिन गर्नु अरे, यो सानो छोरालाई तिमीहरू दुईजना दिदी भएर डिसिप्लिन गर्नुपर्ने अरे, लु अब तिमीले डिसिप्लिन गर, उसलाई हुर्काउ भनेर तिमीलाई दियो भने के हुन्छ लु, तिमीहरू के कुरामा डिसिप्लिन गर्छ? एउटा बानी बेहोरा हो के अरू? लु सबैले हेल्प गर है, के कुरामा डिसिप्लिन गर्छ? खानुमा, ओके, इटिङमा, राम्रो बोल्नु सिकाउनु, त्यहाँदेखि अरू केमा?
सफा बस्न सिकाउँछ हैन। त्यहाँदेखि अरु राम्रो नराम्रो छुटाउन सिकाउँछ। आफ्नो चीजहरुलाई के गर्न सिकाउँछ? सम्हाल्न सिकाउँछ। त्यहाँदेखि उलाई जतिसुकै बेला उठ्नु मन पर्यो आफ्नै खुसीले उठ ल भोलि बिहान भन्छौ, के दिन्छौ? टाइम दिन्छौ। सो त्यो यो सबै कुरा के हो? इट इज कल्ड द रड अफ डिसिप्लिन मान्छेलाई चाहिँ। अन्त त्यो गरेको चाहिँ त्यसो भए तिमीहरूलाई चाहिँ किन मन नपरेको? किन मन नपर्दो रहेछ? वाइ बुझ्दैछ तिमीले किन चाहिँ मन परेको छैन? के कुरा चाहिँ रहेछ मन नपर्ने चाहिँ? फियर अफ द लर्ड छैन उसको जीवनमा। उसकोमा कुन चाहिँ स्पिरिट छ? स्पिरिट अफ एन्टिक्राइस्ट छ। हामी चाहिँ भन्छ नि एक दिन मार्क अफ द बिस्ट आउँछ अरे, एन्टिक्राइस्ट आउँछ अरे। एन्टिक्राइस्टले त नि एउटा नि म्याग्नेटलाई लिएर नि म्याग्नेटको छेउमा काँटी पिन र त्यहाँदेखि काठहरू झाडुको कुचोको काठहरू ल्याएर राख, तिमीले काँटी पिनको कलर गरेर स्टिलको कलर गरेर राख, अनि त्यसको माथि ल्याएर नि म्याग्नेट राख त। त्यसले सबैलाई टिप्छ। स्टिलकै सबै फलामकै रङ छ त टिप्छ? केलाई टिप्छ त्यसले? आइरनमा मात्रै टिप्छ नि, म्याग्नेटिक प्रपर्टी भएकोलाई मात्रै। किनभने त्यसभित्र के छ? म्याग्नेटिक प्रपर्टी छ। एन्टिक्राइस्ट आउँछ नि, म्यान अफ सिन, त्यसको जतिलाई त्यसले अलग्गै टिपिहाल्छ। भेरी इजी त्यसको लागि, केही पनि गाह्रो छैन। किनभने अलरेडी तिनीहरूभित्र के छ? स्पिरिट अफ एन्टिक्राइस्ट छ, टिपिहाल्छ। सो त्यसको मतलब यदि त्यस्तो हो भने चाहिँ, यदि मान्छेले भन्छ नि अब म त एन्टिक्राइस्ट क्या भागिदिन्छु, क्या लुकिदिन्छु, जहाँ छ भने पनि नि त्यो त अब के भन्नु सुपर म्याग्नेट, अब त्यो त के भन्नु, त्यसले जहाँ लुकेको छ भने पनि त्यसले तानेर निकाल्छ। किनभने इट इज वर्किङ अन अ स्पिरिट। स्पिरिट त्यस्तो हुन्छ कि मान्छेको आत्मा भन्ने कुरा चाहिँ त्योदेखि चाहिँ कोही पनि लुक्न सक्दैन। स्पिरिटलाई तिम्रो घरको दैलोले खेल्दैन, खेल्छ? यो चाहिँ नि स्पिरिट प्रुफ डोर हो भनेर हुन्छ। केले खेल्छ त्यो स्पिरिटलाई? केले चाहिँ नाङ्नु सक्दैन? डेथ, स्पिरिट अफ डेथलाई केले रोक्यो? यीशु ख्रीष्टको रगतले रोक्यो। त्यो भनेको चाहिँ क्षमा, सेल्भेसन, उद्धार पाएकोहरूमा चाहिँ के हुन्छ? मार्क अफ द ल्याम्ब हुन्छ, थुमाको छाप लागेको हुन्छ। जतिजनाले ग्रहण गरेको छैन नि, उसले क्रिस्चियन घरमा जन्मियो तर भए पनि उसले ग्रहण गरेको छैन, उसकोमा मार्क अफ द ल्याम्ब लागेको हुँदैन। ऊ भित्र कुन चाहिँ स्पिरिट हुन्छ? स्पिरिट अफ एन्टिक्राइस्ट। इफ यु डोन्ट ह्याभ द फियर अफ द लर्ड, अब सिम्पल उदाहरणको लागि एउटा कपमा तिमीले पानी हाल है, अनि आधी त्यसको हिस्सालाई तिमीले छोडिदेऊ, त्यो आधी हिस्सालाई केले भरेको हुन्छ? एयरले भरेको हुन्छ नि। तिमीले त्यो आधी हिस्सालाई चाहिँ यसो पम्प ल्याएर यसो निचोरेर त्यहाँ एयर हाल्नुपर्छ। हजुर, कहाँबाट आयो त्यो एयर? वातावरणबाट आइहाल्यो नि। सो तिमीले त्यो एयरलाई हटाउनु हो भने चाहिँ के गर्छौ? हजुर, भ्याक्युम क्लिनरले तान्छौ? कसरी गर्छौ? कसरी हटाउँछ लु? हजुर, त्यो कपलाई के गर्छ? पानीले फिल गर्छ। तिमी एउटा इसाई घरमा जन्मिनु अनि तिमीले प्रभुको कुरा सुन्नु चाहिँ तिम्रो कप अलिकति फिल भएको जस्तो मात्रै हो, तर त्यो कपलाई फुल बनाउने काम चाहिँ तिम्रो हो। केले फुल बनिन्छ? फियर अफ द लर्डले। त्यहाँदेखि चाहिँ बाइबलले भनेको छ परमेश्वरको भयले, भजन सङ्ग्रहमा लेखेको छ परमेश्वरको भयले पूर्ण भएकाहरूलाई दुष्टताले छुन सक्दैन। भजन सङ्ग्रह 119 को कतिमा लेखेको छ? परमेश्वरको भयले पूर्ण भएकोहरूलाई चाहिँ दुष्टताले छुन सक्दैन, सक्दैन। किनभने इज अलरेडी फुल अफ द फियर अफ लर्ड। पढौँला हामी त्यसलाई। 19 भजन सङ्ग्रह होइन रहेछ, हितोपदेश 19 को 23 मा, हितोपदेश 19 को 23 मा रहेछ। पढौँला हामी त्यसलाई, सबैले खोला। हितोपदेश 19 को 23 मा, 19 को 23 मा यसरी लेखेको छ,
परमप्रभुको भय जीवन हो, यसले पूर्ण भएकोलाई दुष्टताले छुनै सक्दैन। जुन चाहिँ मान्छे चाहिँ नि परमेश्वरको भयले पूर्ण छ, तिम्रो जीवनको भाँडा चाहिँ के छ? इट इज फुल अफ द फियर अफ द लर्ड छ नि, दुष्टता आउनै सक्दैन त्यो मान्छेको बिचमा। तिमीलाई जस्तै दुष्टताको बिचमा राख्दियो भने पनि के हुन्छ? छुनै सक्दैन। कतिजना नानीहरू छोराछोरीहरू के हुन्छ? जस्तै दुष्टताको बिचमा पनि बिग्रिँदैन। कतिजना के हुन्छ? परमेश्वरको वचन जान्दछ र पनि एकैछिनमा बिग्रिन्छ। नानीहरू मात्रै होइन, जवान होस् या जो पनि होस्, वृद्ध मानिस कसैलाई पनि छोड्दैन नि त। सोलको त उमेर हुँदैन नि त। सोल त एजलेस हो नि। सोल त के हो? इटर्निटी हो नि, ह्युमन सोल त। सो इफ यु आर फुल अफ द फियर अफ द लर्ड, दुष्टताले तिमीलाई छुन सक्दैन। सो अघि मैले भन्दै थिएँ, जब मान्छेको मनमा परमेश्वरको भय हट्छ, त्यहाँदेखि उसले फर्स्ट कुरा केलाई मन पराउँछ? दुष्टतालाई मन पराउँछ, इभललाई मन पराउँछ। त्यहाँदेखि त्यसको बादमा भनेको छ उसको त्यो इभल चाहिँ कसरी सुरु हुँदो रहेछ भन्दाखेरि चाहिँ हितोपदेश 8:13 पद अनुसार कतिवटा कुरा भनेको छ नि। नम्बर 1 प्राइड भनेको छ है, घमण्ड। अब इभल चाहिँ केदेखि देखा पर्न थाल्छ भन्दाखेरि चाहिँ खमीरमा पनि सबैभन्दा पहिला लेभलमा कुन चाहिँ छ? घमण्डै छ। तिमीहरूले घमण्ड गर्नु असल होइन भनेको छ होइन, पहिलो कोरिन्थी 5:6 पदमा। सो यहाँ पनि के छ? त्यसमा पनि पहिला नै के आउँछ? अभिमान। अभिमान भनेको के हो? घमण्ड हो, प्राइड। त्यहाँदेखि एरोगेन्स आउँछ, एरोगेन्ट बेहोरा। उसको बेहोराले अरूलाई कस्तो हुन्छ? उसलाई त्यो केही पनि फरक पर्दैन, तर मलाई चाहिँ भयो भने भइहाल्यो। एरोगेन्ट। किनभने उसकोमा कुन चाहिँ स्पिरिट छ? स्पिरिट अफ एन्टिक्राइस्ट छ। स्पिरिट अफ एन्टिक्राइस्ट, स्पिरिट अफ जेजेबेल, दे विल वर्क टुगेदर। त्यहाँदेखि उसले प्रोफेटिकलाई घृणा गर्न थाल्छ। प्रोफेटिक अनोइन्टिङ भएको मान्छेलाई देखि सहँदैन। के छ ऊ भित्र? के छ? अब स्पिरिट अफ जेजेबेल आयो, त्यसको एजेन्टहरू आउन थालिहाल्छ। एउटा मात्रै आउँदैन नि, त्यसले कतिवटा लिएर आउँछ? 7वटा लिएर आउँछ नि। किनभने त्यो घर के छ? शिक्षा पाएर खाली छ, सफा छ नि, त्यसलाई डर लाग्छ नि त्यसलाई पनि एकै आउनु। त्यसले 7वटा लिएर आउँछ। स्पिरिट अफ एन्टिक्राइस्ट विरोधीको आत्मा मात्रै होइन, स्पिरिट अफ जेजेबेल लिएर आउँछ, स्पिरिट अफ क्यानानाइट लिएर आउँछ, स्पिरिट अफ जेबुसाइट लिएर आउँछ, स्पिरिट अफ हिवाइट। के हो यो भनेको? क्यानानाइट भनेको ट्रेडर, बार्गेनिङ गरिरहन्छ जहिले पनि, फाइदा र नोक्सानको सौदा गरिरहन्छ। हिवाइटको स्पिरिट लिएर आउँछ, एकदम प्लेजर, अल्छे। त्यहाँदेखि के आउँछ? हिटाइटको स्पिरिट लिएर आउँछ, टेरर, एकदम आँखाहरू यत्रो ठुल्ठुलो बनाएर एग्रेसिभ बेहोरा देखाउने। त्यसको बादमा जेबुसाइट स्पिरिट आउँछ। के हो यो जेबुसाइट स्पिरिट? अरूलाई अप्रेस गर्ने, अरूलाई दबाउने। सो उसको बिहेभियर, एरोगेन्स भनेको चाहिँ त्यो हो। सो एरोगेन्स चाहिँ नि यो 7 इभल स्पिरिटले बनिएको हुन्छ। त्यसलाई चाहिँ नेपालीमा के भनेको छ? अहंकार भनेको छ। अहंकार। सो त्यो मान्छेको जीवनमा के आयो? अहंकार आयो। यति साह्रो अहंकारी भयो, केही पनि छैन। के कुरामा चाहिँ घमण्ड गर्ने? कोही बेला नि आफूलाई सोध्नुपर्छ, मेरोमा के यस्तो कुरा चाहिँ छ जसमा चाहिँ मैले साँच्चीकै घमण्ड, मैले यति साह्रो घमण्डी भइरहेको छु, खासैमा चाहिँ मेरोमा के यस्तो कुरा छ भनेर नि प्रश्न सोध्नुपर्छ मान्छेले। वाट आई हेभ, जसमा चाहिँ मैले साँच्चीकै घमण्ड गर्न सकौँ। प्रभुले चाहिँ नि एउटा सानो ब्रेनको एउटा सानो नसालाई नि यसो टिकल मात्रै गरिदिनु भने पनि त्यो मान्छे के हुन्छ? अनुहार सोरेर ऊ माथि पुग्छ। यो हातखुट्टा नचल्ने हुन्छ, एकपट्टि डल्लै नचल्ने हुन्छ। त्यो नानी हो भने नि सुक्दाखेरि नि बढ्दाखेरि उसको हातखुट्टा पनि चराहरूको जस्तै हुन्छ, बढ्छ त्यतिकै। यति साह्रो अहंकारी हुन्छ। नानीहरू पनि नि त्यो अहंकारको स्तरमा बढ्दाखेरि नि त्यो भएको देखेको छु मैले। उनीहरू पनि त्यो अहंकारको स्तरमा बढ्दाखेरि चाहिँ त्यो अहंकारले उनीहरूलाई छुएको, उनीहरूलाई छोपेको देखेको छु। हेर्नुहोस् है, अहंकार चाहिँ नि तिम्रो जीवनमा अहंकार ल्याउनुको लागि शैतानले पनि ठुलो इन्भेस्टमेन्ट गर्छ। त्यसले तिम्रो लाइफमा 7 इभल स्पिरिटलाई के गर्छ? इन्भेस्ट गर्छ। अनि त्यो यति साह्रो अहंकारी भयो, तर
अन्तमा गएर के हुन्छ त्यसको विनाश नमिठो हुन्छ, दुर्दशामा पुग्छ, हराउँछ त्यसको अस्तित्व। त्यहाँदेखि के हुन्छ गलत इक्जाम्पल हुन्छ त्यो मान्छे, गलत इक्जाम्पल हुन्छ। सो अहंकारी कहिले पनि नहुनु। सो जब तिमीलाई रड अफ डिसिप्लिन दिँदैछ नि त्यति बेला तिमीले के गर्नुपर्ने रहेछ, त्यसलाई एक्सेप्ट गर्नु। दाउदले के भन्यो भजन सङ्ग्रहमा, धर्मात्माले मलाई के गरोस् पिटोस् भनेको छ। त्यो पिटोस् भनेको चाहिँ ल्याएर बङ्की बङ एउटा बक्सिङ के भन्नु बक्सिङ यो के भन्छ पञ्चिङ ब्याग जस्तै उसलाई हिर्काउनु भनेको होइन। के भनेको चाहिँ धर्मात्माले चाहिँ जहिले पनि रड अफ डिसिप्लिन चलाउँछ। हामी धर्मात्मा हो भने चाहिँ हामीले रड अफ डिसिप्लिनलाई चलाउन जान्दैछ। तपाईँ धर्मात्मा हुन्छ, तपाईँको शिरले के गर्छ त्यसलाई एक्सेप्ट गर्छ। सो त्यो मेरो शिरले इन्कार नगरोस् भनेको के हो, भजन सङ्ग्रह 141 मा भनेको छैन मेरो शिरले त्यसलाई इन्कार नगरोस् भनेको छ नि। के भनेको त्यो, मेरो शिरले त्यसलाई इन्कार नगरोस् भनेको। शिरमा के हुन्छ, हाम्रो शिरमा माइन्ड हुन्छ नि। सो रिन्युअल चाहिँ कहाँ हुन्छ, जहिले पनि माइन्डमा हुन्छ। सो मेरो शिरले त्यसलाई एक्सेप्ट इन्कार नगरोस् भनेको चाहिँ त्यो। बरुभन्दा उनीहरूको विपत्तिमा पनि मेरो प्रार्थना भइरहन्छ। हामीलाई त डिसिप्लिन गर्ने मान्छेलाई विपत्ति आयो भने खुच्चिङ पर्यो, मजा आयो। अस्ति मलाई भन्दै थियो होइन, त्यसले अहिले त आफै मजा आयो। डिसिप्लिन गर्ने मान्छे तिमीको जीवनबाट निकाल्दैन, मजा आयो। शैतानले पनि भन्दै गरेको हुन्छ मजा आयो। रड अफ डिसिप्लिन लिने मान्छे जहिले पनि शान्तमा रहन्छ। अनि भन्दैछ प्राइड, एरोगेन्स एन्ड द वे अफ इभल एन्ड द पर्भर्टेड स्पिच भन्दैछ नै। के आउँदो रहेछ त्यो मान्छेको जीवनमा नि जब स्पिरिट अफ एन्टिक्राइस्ट आउँछ, अभिमान, अहंकार, खराब चाल, भड्काउने कुराहरू। उसले के गर्छ, यस्तो प्रकारले भन्छ, उसले भड्काउन थाल्छ अर्कोलाई पनि। भड्काउने, कसैकोमा थप्ने, छेउमा बसेर क्या लै गर्ने आदत हुन्छ नि। परमेश्वरले घृणा गर्छ अरे त्यसलाई। गड हेट्स भन्ने छ। गड हेट्स हितोपदेश 6 अध्यायमा पनि लेखेको छ, परमेश्वरले चाहिँ त्यो मान्छेलाई घृणा गर्नुहुन्छ जसले दाजुभाइको बीचमा के उठाउँछ, झगडा उठाउँछ। यहाँ पनि त्यही भन्दैछ, परमेश्वरको भय मान्नु चाहिँ दुष्टतालाई घृणा गर्नु हो नि त। सो तिमीले परमेश्वरको भयलाई मानेका छौ भने चाहिँ तिमी दुष्टतालाई घृणा गर्छौ। अनि हितोपदेश 19:23 पद अनुसार चाहिँ परमेश्वरको भयले पूर्ण छ भने चाहिँ त्यो मान्छेलाई दुष्टताले छुनै सक्दैन, किनभने परमेश्वरको भयले के छ, पूर्ण छ। अब बाइबलमा हामीले हेर्यौं भने त्यसको इक्जाम्पल, शक्तिशाली उदाहरण चाहिँ हामीले के भेटाउँछौँ भने युसुफलाई भेटाउँछौँ। युसुफले जब पाप गर्ने मौका आयो, पाप गर्ने चान्स आयो, उसले के भनेको छ युसुफले, मैले परमेश्वरको विरुद्धमा कसरी पाप गर्नु, हाउ क्यान आई सिन अगेन्स्ट गड। दाउदले जब पाप गर्यो तब दाउदले के भन्यो, मैले तपाईँको विरुद्धमा पाप गरेँ भनेको छ होइन। भजन सङ्ग्रहमा आई हेभ सिन्ड अगेन्स्ट यु भनेको छ। त्यसले चाहिँ नि होली स्पिरिटलाई के गर्छ, जहिले पनि दुःख दिन्छ एउटा मान्छेले नि पाप गर्दै गर्दाखेरि। उत्पत्ति कतिमा लेखेको रहेछ, 39 को, जेनेसिस च्याप्टर 39 को 9 मा के भनेर लेखेको छ, जब युसुफको जीवनमा उसले एकदम फ्री सिन, पापको मजा आउन आँटेको थियो। पाप गर्नु मजा आउँछ नि, पाप गर्नु मजा आउँदाखेरि चाहिँ युसुफले के भन्यो, युसुफले भन्यो यस घरमा उहाँ पनि उसको पोतिफरको वाइफलाई भन्दैछ, जेलिकालाई भन्दैछ, यो लेडीको नाम जेलिका थियो, जेलिकालाई भन्दैछ यस घरमा उहाँ पनि म भन्दा ठुलो हुनुहुन्न, उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनकि तपाईँ उहाँको पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु। उसले भनेन मेरो मालिकको विरुद्धमा कसरी पाप गर्नु भनेन, कसको विरुद्धमा पाप गर्नु भन्दैछ, परमेश्वरको हो। त्यो जब एउटा मान्छे नि स्पिरिट अफ एन्टिक्राइस्ट बोक्छ, उसले चाहिँ एभ्री काम उसले गर्छ, उसलाई लाग्छ मैले यसलाई बदला लिएको।
मैले यसलाई बदला लिएको, तर उसले कसलाई लिँदैछ खासमा? कसलाई बदला लिँदैछ? परमेश्वरलाई लिएको हो नि त। किनभने एन्टाई क्राइस्ट भनेको नै के, ख्रिस्ट विरोधी भनेको नै त्यसले यीशु ख्रिस्टको विरुद्धमा काम गर्छ, यीशु ख्रिस्टको कामलाई त्यसले विरोध गर्छ, बदला लिन चाहन्छ। अब इक्जाम्पलको लागि एउटा मान्छे कुनै अफिसमा छ, उसको 5-fold अफिसको कुरा गर्दैछ है, परमेश्वरले दिनुभएको अफिसमा एउटा एपोस्टलको नेचर, एउटा प्रोफेटको नेचर, एउटा टिचरको नेचर, एउटा पास्टरको नेचर अनि एउटा इभान्जेलिस्टको नेचर डिफ्रेन्ट हुन्छ। 5वटा डिफ्रेन्ट क्यारेक्टर हुन्छ। सो एपोस्टोलिक अनोइन्टिङ भएको मान्छे चाहिँ सबैजनासँग मिलेर के गर्छ, उसले काम गर्छ। ऊ चाहिँ के हुन्छ, अलिकति मिलानसार खालको हुन्छ, उसको बोलीहरू पनि त्यस्तै हुन्छ। अब प्रोफेट चाहिँ के हुन्छ, छुच्चा हुन्छ पुरा। सो अब सपोज एउटा प्रोफेटले मलाई छुच्चा प्रकारले केही भन्यो भने चाहिँ म भित्र एन्टाई क्राइस्ट स्पिरिट छ भने चाहिँ के हुन्छ, अब म यसलाई कसरी ढालौँ, यसले मलाई यस्तो भन्यो, यसलाई त म ढाली छाड्छु। तर मैले कसको विरुद्धमा काम गरेको, खासमा कसको अफिसको विरुद्धमा काम गर्दैछु? त्यो अफिस कसले दिनुभएको थियो? त्यो प्रोफेटलाई परमेश्वरले दिनुभएको नि त। सो मैले त्यो प्रोफेटको विरुद्धमा काम गर्नु चाहिँ खासमा कसको विरुद्धमा काम गरेको हो? परमेश्वरको विरुद्धमा पाप गरेको। सो शैतानले के गर्छ, सीड अफ हेट्रेड हालिदिन्छ। तर त्यसको मतलब तिम्रो लाइफमा प्रोफेटिक अनोइन्टिङ छ भने तिमी रुड हुनुपर्छ भनेको पनि होइन है। फेरि कतिजनाले फेरि त्यही फेरि भुल बुझ्छ। अब एज अ टिचर मैले यो पनि सिकाउनु पर्छ, यो पनि सिकाउनु पर्छ। कतिजना नि एकदमै रुड हुन्छ, रुड बिहेभियरलाई परमेश्वरले मन पराउनुहुन्न। बाइबलमा भनेको छ कुरा काट्नेहरू परमेश्वरलाई मन पर्दैन। मेरो लाइफमा मेरो कुनै पनि बिहेभियरले कसैलाई बाधा हुँदैछ भने चाहिँ आई निड टु चेन्ज। किनभने बाइबलमा भनेको छ प्रेमले आफ्नै भलाइ खोज्दैन, तर के गर्छ, अरूको भलाइ खोज्छ। सो त्यो चाहिँ सबैको लागि अप्लाई हो। त्यो चाहिँ नि हामी हतियार नबनाऊ फेरि त्यो वचनलाई लिकन अर्कोलाई हर्ट गर्ने। तर म बुझौँ मैले, सो मेरो पोइन्टमा आउँछ भने चाहिँ म भलाइ नै गर्नु खोज्नुपर्छ मेरोपट्टिबाट चाहिँ। तर यदि म बदलिनुपर्छ भने चाहिँ म बदलिनु पनि पर्छ। फेरि त्यति कुराले गर्दाखेरि मेरो काम चाहिँ काटघाँच परालको हुँदैन। सबैजना नरकुण्डको आगोमा जल्छ भन्ने छैन, तर नि स्वर्गको आगोमा पनि जल्छ मान्छेहरू। याद राख्नुहोस् है, स्वर्गमा पनि आगो छ है, देयर इज फायर होइन। जजमेन्ट थ्रोनको अगाडि के छ, फायर छ नि। त्यो फायरमा पनि जल्छ मान्छेको काम जल्छ त्यहाँ चाहिँ। त्यो कामले चाहिँ के हुन्छ, ऊ लज्जित हुन्छ। संसारमा त के थियो, सबैजनाको के थियो, वाहवाही थियो। तर अब के भयो, स्वर्गको आगोमा चाहिँ जल्छ है, त्यो जल्छ। इट विल बर्न, इट विल बर्न। पहिलो कोरिन्थी 3:13 कतिमा लेखेको छ होइन, कि उहाँले आगोद्वारा के गर्नुहुन्छ, जाँच गर्नुहुन्छ। सो नरकमा मात्रै छैन आगो। नबुझौँ हामी यो कुराहरू त्यस्तो प्रकारले। हामी कोही कोही बेला नि त्यसरी बुझ्छौँ। हामी राम्रो मान्छेहरू छौँ भने पनि नि, तपाईँलाई स्वर्ग जाने ग्यारेन्टी नै छ भने पनि नि, काम चाहिँ जाँचिन्छ है। मेरो काम जाँचिन्छ। त्यसले गर्दाखेरि मैले झुट बोल्नु पाउँदिनँ त्यहाँ। खासमा चाहिँ प्रभु म यस्तो थिएँ कि भन्नु पाउँदैन। ओके, प्रभुले के भन्नुहुन्छ, ओके ठिकै छ नि त, ल यसलाई जाँच गरौँ न त। सिम्पल एन्सर, लेट्स जज इट थ्रु फायर। त्यहाँ चाहिँ हाम्रो जीवनमा भएको कतिवटा कुराहरू जसलाई चाहिँ हामीले काम चलाउ बनाइरहेको हुन्छ। कोही कोही बेला हाम्रो घरको छिटकेनीहरू भाँचिन्छ अनि हामी एउटा काठको बनाएर काम चलाउँछौँ नि, काम त चल्यो, ढोका त बन्द भयो, तर त्यो के हो, त्यो फलामको छिटकेनी जस्तो हुँदैन। आगो लाग्यो नि त्यही जल्छ पहिला, त्यो पनि जल्छ। तर फलाम चाहिँ भरे आगो लाग्दाखेरि पनि के हुन्छ, जल्दैन नि। कालो हुन्छ डढेर, तर जल्दैन। किनभने त्यसको स्ट्रेन्थ के छ नि त त्यहाँभित्र। सो यसले चाहिँ हामी जसले आफैलाई राम्रै सम्झिरहेको छौँ, हामीलाई पनि वार्निङ हो यो। बाइबलले भनेको छ हाम्रो बोली के हुनुपर्छ, नुनले नुनिलो पाकेको हुनुपर्छ होइन। कलसीको किताब 3 भनेको छ जस्तो लाग्यो। हाम्रो बोली चाहिँ नुनले नुनिलो पारेको हुनुपर्छ, सल्टेड विथ सल्ट भनेको छ होइन भने चाहिँ यु विल बी सल्टेड विथ फायर।
यदि तिम्रो बोली चाहिँ नुनले नुनिलो पारेको छैन भने एक दिन चाहिँ के हुन्छ फेरि समय आउँछ तिमी आगोमा जाँचिन्छ भने इंग्लिशमा सल्टेड विथ फायर भन्ने वर्डलाई युज गरेको छ। कतिमा रहेछ 4:6 मा 3 मा हैन रहेछ कलसी 4:6 पदमा लेखेको छ। तिम्रो बोली चाहिँ नुनले कतिजनाले चिनीले गुलियो बनाउँछ। बाइबलमा चिनी छैन कि नुन चाहिँ छ। चिनीले गुलियो बनाउनु चाहिँ के हो चाप्लुसी एक्टिङ मात्रै हो है। यसको अगाडि ठिक्कै पार्यो सुगर कोटिङ भन्छ त्यसलाई। तर नुनले नुनिलो पार्नु चाहिँ के हो नुन चाहिँ नि नुनले के गर्छ प्रिजर्भ गर्छ। नुनले एउटा के भन्नु एउटा क्वालिटीलाई देखाउँछ स्वाद पनि देखाउँछ। स्वादिलो बनाएको भनेको नि स्वादिलो तिमीहरू संत जगतको के हो नुन हो भनेको छ। नुनले स्वाद हरायो भने के हुन्छ त्यो फालिनु र मानिसको खुट्टाले कुल्चन बाहेक केही कामको हुँदैन। सो फियर अफ द लर्ड भित्र त्यो पनि आउँछ। हाम्रो एका दुस्रासँगको सम्बन्धमा हामी कसरी बोल्दैछौँ। हामी नि कोही बेला टफ सिचुएसनमा हाम्रो वातावरण नि सबै राम्रो हुन्छ हाम्रो बोलीको कारणले गर्दा नराम्रो भइरहेको हुन्छ। त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ है। तिमी सबै कुरा जान्छ तर बिकज अफ यर स्पिच अन्त त बाइबलमा भनेको छ मानिसले बोलेको हरेक कुराको परमेश्वरले के गर्नुहुन्छ इन्साफ गर्नुहुन्छ। अनि बाइबलले हामीलाई सिकाएको छ कसरी बोल्नु भनेको न। सो म फेरि अहिलेको पोइन्टमा आउँछु म सक्नु आँटे अब। सो के हुँदैछ परमेश्वरको भय छैन भने त्यो मान्छे के हुन्छ अरे उसकोमा प्राइड घमण्ड अहंकार दुष्टताको बाटो अनि फोहोर बोली प्रिभर्टेड अथवा झगडा उठाउने बोली त्यो मान्छेको जीवनमा आउँछ। अनि अब यो वचनको लामो खण्ड छ तर आज म एउटा खण्ड मात्रै पढेको छु फियर अफ द लर्डको एउटा हिस्सालाई मात्रै बोलेको छु। यसमा म थुप्रो कुरा सिकाउनेवाला छु। फियर अफ द लर्ड परमेश्वरको भय चाहिँ के हो त। सो आज हामीले एउटा पोइन्टलाई सिक्यौँ फियर अफ द लर्ड परमेश्वरको भय भनेको चाहिँ के अरे दुष्टतालाई घृणा गर्नु हो। अहंकार अभिमान भड्काउने कुराहरू फोहोर बोली यो सबैलाई घृणा गर्नु हो। सो परमेश्वरले के हो त्यो दुष्टता पनि बताइदिनु भयो। सो दुष्टता भनेको नै के हो इनडिसिप्लिन हो। सो तिमीले अघि मैले नानीहरूलाई सोधेँ एउटा कसैलाई डिसिप्लिन गर्नु भने तिमीले के गर्छौ यु गिभ द गुड डेफिनेसन। अब त्यो गुड डेफिनेसनलाई तिमीले विश्वास गर्नुपर्छ। प्रभुले भन्नुहुन्छ तिमीले जे सुन्यो अब त्यसलाई के गर पालन गर। यूहन्नाको किताब 13 अध्याय भनेको छ तिमीले जे सुन्यौ त्यसलाई के गर अब पालन गर त्यसलाई तिमीले जिउन थाल। सो आज हामीले फियर अफ द लर्डको एउटा हिस्सालाई हेरेको छौँ। सो भोलि हामी यसको अरू कम्पोनेन्टलाई अझै हेर्दै यो अध्ययन जबसम्म सकिँदैन हामी यो अध्ययनलाई जारी राख्छौँ। सो म तपाईँहरूलाई एन्करेज गर्छु आज तपाईँले परमेश्वरको फियरलाई राख्नु भएको छैन भने प्रभुलाई भन्नुहोस् प्रभु म तपाईँसँग फियर गर्न चाहन्छु। शैतानले के चाहिँ चोरेको रहेछ फर्स्टमै अनि परमेश्वरको भय चोरेको रहेछ हाम्रो जीवनमा। त्यसले पनि के गुमाएको थियो परमेश्वरको भय। अनि बाइबलले के भन्ने त्यसलाई मर्यादामा नबस्ने आफ्नो मर्यादामा नबस्ने भनेको छ। सो त्यसले गुमाएको जे गुमाएको छ त्यसले तिम्रो जीवनबाट त्यही चोर्न चाहन्छ अनि त्यही नै भत्काइदिन्छ। त्यो भत्किसकेपछि के भयो अनरिपेयरेबल हुन्छ। अब कतिपल्ट चाहिँ के हुन्छ भने हामीले नजानेको कारणले गर्दा यस्तो शिक्षा नपाएको कारणले गर्दाखेरि हामीले फियर अफ द लर्डलाई लुज गर्छौँ। तर कतिजनाले चाहिँ चोइस गर्छ। त्यो चोइस चाहिँ के हो रिबेलियन हो। अनि त्यो चाहिँ कहाँ पुग्छ त्यसको अन्त चाहिँ कहाँ हुन्छ विनाशमा हुन्छ। सो स्पिरिट अफ एन्टाइक्राइस्टले के सिक्यो हामीले परमेश्वर कहलिएको हरेक कुरालाई के गर्छ विरोध गर्छ अपोज गर्छ। याद राख है परमेश्वर कहलिएको सबै कुरालाई अपोज गर्छ। स्पिरिट अफ जेजेबेलले केलाई विरोध गर्दो रहेछ प्रोफेटिकलाई। स्पिरिट अफ जेजेबेलसँग चाहिँ कुन स्पिरिट आउँछ अरे अरू 7 इभल स्पिरिट आउँछ। जेबुसाइट आउँछ हिवाइट आउँछ क्यानानाइट आउँछ हिवाइट आउँछ हित्ताइट आउँछ गिर्गासाइट आउँछ यो सबै पेराजाइट आउँछ। यो स्पिरिटहरू आइहाल्छ किनभने तिमी चाहिँ सफा बनाइएको घर हो। तर अब तिम्रो घरमा चाहिँ तिमीले कसलाई इन्भाइट गर्नुपर्छ आज फियर अफ द लर्डलाई। जब तिमीले फियर अफ द लर्डलाई प्रभु जसरी दाउदले भनेको छ तपाईको आत्मा मबाट
नलैजाउनुहोस् भनेको चाहिँ कुन चाहिँ कम्पोनेन्टको कुरा गरेको? फियर अफ द लर्ड नलैजाउनुहोस् भनेको। मलाई राज्य खुसीको आत्मा दिनुहोस्। किन? फियर अफ द लर्ड आएपछि के हुन्छ? डिसिप्लिन आउँछ नि त। डिसिप्लिन चाहिँ हामीले राज्य खुसीसँगले हामीले लिन पर्ने हुन्छ। सो यसको विषयमा भोलि म सिकाउन गइरहेको छु। परमेश्वरको वचन पढाएर सुनाएमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।